संध्या। त्यसको त चिन्तै गर्नु पर्दैन सचिव भाइ, त्यो त मेरो काम हो। तिमीले त यी गाउँलेहरूलाई रिझाएर अरूले दिएको दामभन्दा प्रति किलो कम्तीमा पनि 10-25 रुपियाँ दिएर जति सक्दो धेरै जटामसी किन र लगेर घरमा थुपार। त्यस पछाडि त्यो जटामसीलाई राम्रोसँग सुकाऊ, केलाऊ, अनि राम्रोसँग सुकेपछि मलाई फोन गरेर बोलाऊ, अनि म आएर अरू काम के हो म बताउनेछु। कुरा बुझ्यौ नि? बुझेँ दाइ, बुझेँ। यो गाउँका मान्छेहरूलाई त्यो जटामासी केलाउन सुकाउन सबै आउँछ, हजुरले चिन्ता नगरिबक्सी हुन्छ क्या? त्यो त त्यसो भए त भइहाल्यो नि। को नि मेरो? उहाँहरू त है मैले चिनिस् त भइहाल्यो नि, यसलाई किन चिनाउनु पर्यो? तिमीले खोजेको चाहिँ के हो? तेरो मृत्यु। पिन्दी छ, मलाई के नगर्नुहोस् प्लिज। म हाम्रो परदेशी हो, मलाई के भइहाल्यो भने मलाई दोष आउँछ। प्लिज दाइ, के गर्नु? प्लिज प्लिज दाइ, प्लिज प्लिज दाइ, दाइ पिन्दी जोडिदिनु, प्लिज प्लिज दाइ, प्लिज जोडिदिनु दाइ। यसले भनेको छोड्दै रे त्यसलाई, जा। थ्याङ्क यू दाइ, थ्याङ्क यू। के गरेको, के गरेको? मेरो कारणमा त हजुरलाई यस्तो दुःख भयो, प्लिज माफ गर्नु। हाम्रो काममा यस्तो नर्मल कुरा हो साथी भाइ, तर आज यिनीहरूले मलाई कुटे, भोलि यिनीहरूको पालो। तिमीहरू जस्तो अहिले गएलाई म कुट्दै हिँड्दिनँ र बरु दुई चार मुक्का खाएर हिँडिदिन्छु, तर तिमीहरूलाई पुगेन भने काठमाडौँको बस पार्कमा ओर्लेर जो कसैलाई पनि सोध्नु मेघराज को हो भनेर। त्यस पछाडि तिमीहरूले थाहा पाउनेछौ मेरो नामको पछाडि डन जोडेर मेघराज डन हो भनेर तिमीहरूलाई उल्टा सोध्नेछ। त्यसपछि तिमीहरूको प्यान्ट भिज्न थाल्छ, होइन भने तिमीहरू तिनैजना आऊ एकैचोटि, तिमीहरूसँग पनि हेरौँ कति छ पाखुरीमा दम। दाइ प्लिज यस्तो नगर्नुहोस्, यो गाउँ यस्तो गर्न मिल्दैन दाइ, प्लिज तपाईँ जानुहोस् दाइ, प्लिज। देख्यौ त, अझै पनि यो सचिवले तिमीहरूलाई बचाउन खोजिरहेछ। यसलाई पनि म राम्ररी चिन्छु, यसले चाह्यो भने तिमीहरू तिनैजनालाई एकै छकमा ढाल्न सक्छ, तर यसले आफ्नो बलको दुरुपयोग गर्दैन र मात्र। भइरहेछ दाइ, प्लिज तपाईँ जानुहोस् दाइ, प्लिज जानुहोस्। नडराउ तिमी साँच्ची भाइ, यिनीहरूले अब खिसिक्क मात्र गऱ्यो भने मलाई कल गर्नु, यिनीहरूलाई कसरी ठेगा लाउनुपर्छ मलाई थाहा छ। ल म गएँ। अरे यसले त हामीलाई उल्टो थर्काएर गयो, होइन यो साँच्चै डन हो क्या ईश्वर? यसको डनगिरीले केही पनि नाप्दैन, तर यहाँ जे जस्तो भएको छ नि, यसको जड भनेको यो शशी हो, पहिला यसलाई तलाउनु पर्छ। यो बिचारालाई के तलगाउनु ईश्वर, छोडिदिउँ यसलाई। यो मान्छे फेरि यो गाउँमा कुनै रहस्य छ, अब रघुलाई भेट्न जानु। सन्ध्या।